नमस्कार, आइपीआर विभागको ई न्यूजमा हजुरहरूलाई स्वागत छ। म कल्पना छेत्री। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। इकोनोमिक रिभाइभल कमिटीले सबै पक्ष समेटेर 2 महिनाभित्रमा रिपोर्ट बुझाउने। एफपीओ अनि बैंक प्रबन्धकहरूसित मन्त्री शर्माको सभा। सिक्किममा अझ एक व्यक्ति कोभिड-19 संक्रमित र प्रत्येक बुधबार बैंक शाखाहरू रिजर्भ राखिने कृषि मन्त्रीको आह्वान। समाचार अब विस्तारमा। कोभिड-19 को वैश्विक महामारीमा सिक्किमको आर्थिक पुनरुद्धार गर्नका निम्ति राज्य सरकारद्वारा गठित आर्थिक पुनरुद्धार इकोनोमिक रिभाइभल समितिले 2 महिनाभित्रमा सरकारलाई आफ्नो प्रतिवेदन बुझाउने बताएको छ। टासिलिङ सचिवालयमा समितिका अध्यक्ष तथा मार्तम रुम्तेकका विधायक श्री सोनाम छिरिङ बेन्चुङपाले पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै राज्यका सबै क्षेत्रका हितधारकहरू, सरकारी विभाग, राजनैतिक दलहरूबाट सुझावहरू लिएर समितिले आफ्नो रिपोर्ट तयार पार्ने बताउनुभयो। अहिलेसम्म गरेका कार्यहरूको उल्लेख गर्नुहुँदै राज्यका 24वटा सरकारी विभागहरूसित अन्तर्क्रिया गरेर सुझावहरू लिइसकेको जानकारी उहाँले गराउनुभयो। 2 जुनको दिन कृषि मन्त्री श्री लोकनाथ शर्माले टासिलिङ सचिवालयको सम्मेलन कक्षमा ब्याङ्कर्स अनि कृषक उत्पादक संगठन एफपीओहरूसित परामर्श एवं समन्वय सभा गर्नुभयो। सभामा पूर्वोत्तर क्षेत्रका निम्ति मिशन जैविक मूल्य चक्र विकास MOVCD NER अन्तर्गत मूल्य चक्र प्रशोधनको निम्ति एफपीओहरूलाई मियादी ऋण प्रदान गर्ने बारे विस्तृत चर्चा गरियो। यस अवसरमा कृषि, बागवानी, पशुपालन विभागका वरिष्ठ अधिकारीहरू लगायत रिजर्भ बैंक अफ इन्डिया, सिक्किम राज्यका महाप्रबन्धक अनि अन्य बैंकका प्रमुख प्रबन्धकहरूको उपस्थिति रहेको थियो। सभामा पूर्व जिल्लाका 7 कृषक उत्पादक संगठन एफपीओहरूबाट प्रतिनिधिहरूको सहभागिता थियो। सभालाई सम्बोधन गर्नुहुँदै मन्त्री शर्माले उक्त सभा कृषकहरूको मुद्दामाथि ध्यान आकर्षण गर्ने पहल साथै उनीहरूलाई दिगो जीवकोपार्जन गर्न बैंकबाट सहयोगको निम्ति कडा रूपमा वकालत गर्ने पहलको रूपमा राखेको जानकारी गराउनुभयो। लकडाउनको अवधिमा सिम्पेटसितको सहयोगमा एफपीओहरूले 50 लाख भन्दा अधिक मूल्यको सागसब्जी बेचेको अवगत गराउनुभयो। खुल्ला बहसमा सभाले 3वटा महत्वपूर्ण प्रस्ताव पारित गरेको। यस अन्तर्गत प्रत्येक बुधबार बैंक शाखाहरूद्वारा कृषकका बैंक सम्बन्धित मामिलाहरू समाधानका लागि रिजर्भ राखिने प्रस्ताव पारित गरियो। कृषकहरूका मुद्दाहरू सम्बोधन गर्न प्रत्येक महिनाको प्रथम बिहीबार कृषि, बागवानी तथा पशुपालन विभागको जिल्ला स्तरीय समीक्षा सभा हुनुपर्ने प्रस्ताव पारित गरियो। यसरी नै कृषकहरूलाई ऋणको प्रदान आवन्टन सुनिश्चित गर्न सामूहिक आधारमा चिन्हित स्थानमा क्रेडिट फेसिलिटेसन क्याम्प, ब्याङ्कर्स बरोड्स मिट आयोजन गरिनेछ। कृषि मन्त्री श्री लोकनाथ शर्माले टासिलिङ सचिवालय स्थित मन्त्री कक्षमा पत्रकार सम्मेलन राखेर किसानहरूको मुद्दामा प्रकाश पार्न अनि उहाँहरूको दिगो जीवकोपार्जनको लागि ब्याङ्किङ क्षेत्रबाट कृषकहरूलाई कसरी सहायता पुर्याउने विषयमा चर्चा गर्नुभयो। हिजोको एउटा ऐतिहासिक ठुलो हाम्रो डिस्कसन थियो। त्यो डिस्कसन पश्चात आज हामीले निर्णय गर्यौं कि हामी प्रेस कन्फरेन्स गरेर हाम्रो सारा सिक्किमे अति आदरणीय कृषक वर्गलाई, जो इन्टरप्रेन्योर हुनुहुन्छ, जो सानो सानो इन्डस्ट्री चलाउन चाहनुहुन्छ, कुनै व्यवसाय गर्न चाहनुहुन्छ, उहाँहरूको लागि अपर्च्युनिटी कसरी छ, के छ भन्ने कुराहरू लिएर हिजोको डिस्कसमा हामी थियौँ। र आजको यो हाम्रो प्रेस कन्फरेन्समा विशेष गरेर तपाईँहरूलाई 1-2वटा कुरा म भनेर हामी के गर्दैछौँ आउने दिनमा त्यो म डिक्लेयर गर्न चाहन्छु। र अबदेखि उसो हामीले भनेका छौँ र मैले आज फेरि हाम्रो यो कन्फरेन्समा हाम्रो आरबीआई अनि हाम्रो लिड ब्याङ्क एसएलबीसी को उहाँहरूलाई पनि किन बोलाएको भनेदेखि मैले मात्र यहाँबाट डिक्लेयर गर्दाखेरि फेरि उहाँहरूले पछाडि गएर ब्याङ्कमा हाम्रो फार्मर्स पुगेर फेरि लोन नहुने भयो भने त भएन। यो चाहिँ हामी एउटा गवाई हो। उहाँहरूले सबैजनाले डिक्लेयर गरेको छ। उहाँहरू सबैजनाले हात उठाएर भनेको छ हिजो कि हामी अब सिक्किमे फार्मर्सलाई सपोर्ट गर्छौं। र आज चाहिँ म तपाईहरुलाई यो जानकारी दिन चाहन्छौं, अबदेखि उसो हाम्रो हरेक बुधबार बैंकर्सहरु जति बैंक छ त्यो चाहिँ किसानको लागि समर्पित हो। बुधबारको दिन
सबै म सम्पूर्ण सिक्किमे जनतालाई म यहाँबाट डिक्लेयर गर्न चाहन्छु कि आरबिआई अनि हाम्रो लिड ब्याङ्क सबै ब्याङ्कको सहमतिमा तपाईँको हरेक बुधबार चाहिँ हाम्रा आदरणीय कृषक वर्गले ब्याङ्कमा गएर काम गर्न तपाईँहरूलाई फ्री गरिनेछ। त्यो दिन चाहिँ लोन पास गर्नुहोस् या तपाईँको ट्रान्ज्याक्सन अरू कुनै पनि कुरा होस्, हाम्रा फार्मर्सहरूको लागि त्यो डेडिकेट गरेको दिन हो, एभ्री वेडनेसडे फर फार्मर्स। अर्को चाहिँ तपाईँको एभ्री फर्स्ट थर्सडे अफ द मन्थ, पहिलो बिहिबार, महिनाको पहिलो बिहिबार सबै डिस्ट्रिक्ट, चारैवटा डिस्ट्रिक्टमा हाम्रो एनिमल हस्बेन्ड्रीको, एग्रिकल्चरको, हर्टिकल्चरको उहाँहरूको डिपार्टमेन्टसँग हाम्रो लिड ब्याङ्कहरू उहाँहरू मिटिङ बस्नुपर्छ एभ्री फर्स्ट थर्सडे अफ द मन्थ। यो पनि यो डिक्लेयर गरेर डिस्ट्रिक्टको कुन कुरामा असुविधा छ, कति लोन सेङ्सन भयो, कति भएन, फार्मर्सले के दुःख पाउँदैछ पाउँदै छैन, यो जम्मै कुराको चर्चा चाहिँ हरेक बिहिबार महिनाको फर्स्ट बिहिबारमा उहाँहरू ब्याङ्कको सबै आरबिआईदेखि लिएर सबै ब्याङ्कको उहाँहरू म्यानेजरहरू बसेर डिस्ट्रिक्टको हाम्रो एनिमल हस्बेन्ड्री, एग्रिकल्चर, हर्टिकल्चर अनि अरू जति पनि डिपार्टमेन्टबाट जस्तै टुरिज्मको भयो, कुनै पनि कर्पोरेटेड काम गर्नेहरू हुनुहुन्छ उहाँहरूको लागि त्यो दिन मिटिङ गर्ने डिक्लेयर ब्याङ्कको सल्लाह अनुसार उहाँहरूको अनुमतिमा सिग्नेचर गरेर उहाँहरूले हिजै दिइसक्नु भएको छ। र अर्को थर्ड डिक्लेरेसन के हो भने अबदेखि उसो हामी गभर्मेन्टको मिनिस्टर्स भयो, एमएलए भयो, कन्स्टिट्युन्सीमा जस्तै हामी अब आउने फर्स्ट एउटा प्रोग्राम वेस्टमा गर्दैछौँ, त्यो वेस्टको प्रोग्राम चाहिँ तपाईँको टासिडिङ यक्सम, मानेबुङ देन्ताम र गेजिङको एउटा टेरिटोरी, यो तीनवटा क्षेत्रलाई मिलाएर एउटा हामी क्रेडिट मेला, ब्याङ्क फार्मर्सहरूलाई त्यहाँ बोलाइन्छ, के को उहाँहरूलाई लोन लिने विचार छ अनि हामी ब्याङ्कको जम्मै म्यानेजरहरू, आरबिआईको इन्चार्जदेखि लिएर म आफै डिपार्टमेन्टको एरिया एमएलएदेखि लिएर सबै हामी त्यहाँ बस्ने अनि हरेक जति बेला पनि हामीले भन्छौँ कि त्यति बेला चाहिँ उहाँहरूले गएर ब्याङ्कको क्रेडिट लोन मेलाको आयोजन गर्ने, यो पनि हिजो डिक्लेयर भएको छ, यो पनि म आज घोषणा गर्छु। स्वास्थ्य विभागबाट प्राप्त जानकारी अनुसार सिक्किममा अझ एक कोरोना संक्रमित मामिला देखा परेको छ। एकजना 54 वर्षीय पुरुष जो 25 तारिक दिल्लीबाट फर्केर रम्फू नजिक माइनिङ फेसिलिटी क्वारेन्टाइनमा हुनुहुन्थ्यो भने उहाँलाई कुनै लक्षण थिएन। उहाँसँग सिधा सम्पर्कमा आउने, उहाँसँगै एउटै कोठामा बस्ने अन्य 2 जनाको भने रिपोर्ट नेगेटिभ आएको छ। अन्त्यमा विशेष सूचना, सिक्किममा सुरु भएको भाइरल रिसर्च एन्ड डायग्नोस्टिक ल्याबमा दिनमा जम्मा 90 वटा टेस्ट हुने क्षमता छ भने ट्रेन्ड म्यान पावर कम्ती भएकोले धेरै कठिनाइहरूको सामना गर्नु परे तापनि लगातार रूपमा टेस्ट भइरहेको छ। क्वारेन्टाइनमा बस्ने जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरूलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ कि तपाईहरू धैर्य राखेर बसिदिनुहोस्। तपाईहरूको टेस्ट गर्ने समय आउँछ। विशेष गरी हेल्थ डिपार्टमेन्टको फ्रन्टलाइन वर्करहरूलाई यो समयमा तपाईहरूको सहयोगको आवश्यकता छ। अहिलेलाई यति नै। अन्य समाचारहरू लिएर हामी फेरि उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। नमस्कार।